नमस्कार। एभिन्यूज खबर को दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्यूज आज देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्यूज आज देशमा आजलाई आउनुहोस् सुरु गरौँ। नयाँ शक्ति पार्टी नेपालका वरिष्ठ केन्द्रीय सदस्य एवं पार्टीका केन्द्रीय कार्यकारिणी समिति सदस्य तथा विदेश विभागका उपसचिव शंकर भण्डारीले सिङ्गो नयाँ शक्ति पार्टी एमालेमा विलय गराएका छन्। नयाँ शक्ति पार्टी जिल्ला कार्य समिति अछामका संयोजक तीर्थ ढकाल सहित नयाँ शक्ति पार्टी नेपालका 216 जना कार्यकर्ता सहित उनी एमालेमा प्रवेश गरेका हुन्। आगामी मंगिर 21 गते हुने प्रतिनिधि सभा चुनाव प्रत्यक्षतर्फ उम्मेद्वारी दिएका नयाँ शक्ति नेपाल जिल्ला कार्य समिति अछामका संयोजक ढकाल आफ्नो उम्मेद्वारी फिर्ता लिएर नेकपा एमाले प्रवेश गरेका हुन्। अछाम निर्वाचन क्षेत्र नम्बर 2 प्रतिनिधि सभाका लागि प्रत्यक्ष तर्फ उम्मेद्वारी दर्ता गराएका ढकाल निर्वाचन अधिकृतको कार्यालय अछामबाट उम्मेद्वारी फिर्ता लिएर एमालेमा प्रवेश गरेका हुन्। बुटौल उद्योग वाणिज्य संघको नवनिर्वाचित पदाधिकारीहरूको पदस्थापना कार्यक्रम सम्पन्न भएको छ। 23 अधिवेशनबाट निर्वाचित नयाँ कार्य समितिलाई निर्वाचन अधिकृत बाबुराम पाण्डेले शपथ ग्रहण गराएका थिए। संघका नवनिर्वाचित अध्यक्ष खिम बहादुर हमालको नेतृत्वको टीम विजयी भएको थियो। शपथ ग्रहण कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका पूर्व केन्द्रीय अध्यक्ष चण्डीराम ढकालले मुलुकको विकासको लागि उद्योगी व्यवसायी एक भएर अगाडि बढ्नुपर्ने बताए। उनले मुलुकको आर्थिक विकासका लागि निजी क्षेत्रको भूमिका महत्वपूर्ण भएकाले विभिन्न जिल्लामा उम्मेद्वार बनेकालाई जिताउन सबै लाग्नुपर्ने समेत बताए। कार्यक्रममा नवनिर्वाचित अध्यक्ष खिम बहादुर हमाललाई संघका अध्यक्ष महेशमान सिंहले पद हस्तान्तरण गरेका थिए। नवनिर्वाचित अध्यक्ष खिम बहादुर हमालले आफूले उद्योगी व्यवसायको भावना अनुसार नै संघको विकासमा लाग्ने बताए। विवेकशील साझा पार्टीले बुटवलमा पत्रकार सम्मेलनको आयोजना गरी निर्वाचनमा रूपन्देहीमा आफ्नो पार्टीले रूपन्देही क्षेत्र नम्बर 2 र 3 प्रतिनिधि र प्रदेश सभाका लागि केही ठाउँमा उम्मेद्वारी दिएको जनाएको छ। मुलुकमा राजनैतिक इमान्दारिता पद्धतिको विकासका लागि आफूहरूले उम्मेद्वारी दिएको बताएका छन्। रूपन्देही क्षेत्र नम्बर 2 प्रतिनिधि सभामा हरिकृष्ण अधिकारी, प्रदेश सभामा गणेश पन्थी र निलम अधिकारीले उम्मेद्वारी दिएका छन्। रूपन्देही क्षेत्र नम्बर 3 विवेकशील साझा पार्टीबाट पार्थवेश्वर उपाध्यायले उम्मेद्वारी दिएका छन्। प्रदेश नम्बर 2 एकमात्र महानगरपालिका वीरगंज महानगरपालिकालाई प्रदेश नम्बर 2 राजधानी घोषणा गर्न दबाव दिने उद्देश्यले वीरगंजमा 3 हस्ताक्षर संकलन अभियान शुरू गरिएको छ। बुधबार बिहान 8:30 वीरगंजको घण्टाघर स्थित राजधानीको लागि संघर्ष समिति वीरगंजले शुरू गरेको हस्ताक्षर संकलन अभियानमा सर्वसाधारणहरूले हस्ताक्षर गरिरहेका छन्। मुलुककै सबैभन्दा बढ़ी राजस्व संकलन हुने तथा आर्थिक राजधानीको रूपमा परिचित वीरगंज महानगरपालिका प्रदेश नम्बर 2 राजधानीका लागि आवश्यक पूर्वाधार भएको हुनाले वीरगंजलाई प्रदेश नम्बर 2 राजधानी घोषणा गराउन दबाव दिन उक्त अभियान सञ्चालन गरिएको छ। 3 संकलन गरिएको हस्ताक्षर प्रधानमन्त्री लगायत शीर्ष नेताहरूलाई बुझाइने समितिका संयोजक मित्रदेव यादवले बताए। मुख्य निर्वाचन अधिकृतको कार्यालय चितवनले आगामी मंगिर 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि आवश्यक तयारी गरिरहेको जनाएको छ। भरतपुरमा पत्रकारहरूसँगको अन्तर्क्रियाको क्रममा मुख्य निर्वाचन अधिकृत कुलप्रसाद शर्माले चितवन विशिष्ट प्रकारको जिल्ला भएकोले आफूहरू पनि सोही अनुसार तयारीमा रहेको जानकारी दिए। स्थानीय निर्वाचनमा मतपत्र च्यातिने सम्मको कार्य भएको चितवनमा सो खालका घटनाहरू नदोहोरियोन् भन्नका लागि शुरूआती समयबाटै राजनीतिक दलहरूसँग समन्वय गरेर काम गरिरहेको उनको भनाइ छ। हालसम्म निर्वाचन आचार संहिता उल्लङ्घनका घटनाहरू नदेखिए पनि दिन घट्दै जाँदा सम्भावना बढ्ने हुँदा संचार कर्मीलाई समेत निगरानी राख्न उनले आग्रह गरे। व्यावसायिक पत्रकारिता आजको आवश्यकता भएको इलाममा आयोजित एक कार्यक्रमका वक्ताले बताएका छन्। सूचना विभागको आयोजना एकीकृत समाज विकास नेपालको सह आयोजनामा भएको आधारभूत पत्रकारिता तालिम उद्घाटन समारोहका वक्ताले पत्रकारिता व्यावसायिक हुन नसकेकोले समाज परिवर्तन र रूपान्तरणका लागि व्यावसायिक पत्रकारिता आजको आवश्यकता भएको औल्याए। राजधानीमा हुर्केका संचार माध्यमले मोफसलको संचार माध्यमलाई छायामा पारेको बताउँदै मोफसलको संचार माध्यमलाई बचाउन सरकारी तौरबाटै सार्वजनिक विज्ञापन उपलब्ध गराउन माग समेत गरेका छन्। उनीहरूले पत्रकारितामा भएको सम्भावना र अवसरलाई व्यावसायिक रूपमा विकास गर्न राज्यले समान रूपमा प्रोत्साहन नगरेको बताए। नेपाल पत्रकार महासंघ इलामको संयोजनमा भएको कार्यक्रममा सूचना विभागका महानिर्देशक वीर बहादुर राईले सबै संचार माध्यमलाई समानुपातिक रूपमा विज्ञापन उपलब्ध गराउन बनाएको नीति प्रभावकारी नभएकोले ऐन ल्याउन लागि जानकारी गराए।
वैशाख 25 गते देखि निर्माण शुरू भएको गेटा मेडिकलको काम तीव्र गतिमा निर्माण भइरहेको छ। अहिले 300 सयको अस्पताल भवन, 3 तल्लाको कलेज भवन, दुईवटा छात्रावास भवन र बीचमा विवादमा आएको प्रशासनिक भवनको पनि निर्माण शुरू भएको छ। 2077 सालदेखि एमबीबीएसको पढाई सञ्चालनमा ल्याउने उद्देश्य सहित शुरू भएको मेडिकल कलेजको निर्माण काम सन्तोषजनक रहेको परामर्शदाता कम्पनी बिल्डिङ डेभलपमेन्ट अथोरिटीले जनाएको छ। सबैभन्दा बढी अस्पताल भवनको निर्माण ठेक्का पाएको शर्मा राजेन्द्र कुमार जेवीले निर्माण कार्यलाई तीव्रता दिएको छ। अबको 3 वर्षपछि एमबीबीएसको पढाई शुरू गर्ने लक्ष्य सहित मेडिकल कलेजको निर्माण तीव्र गतिमा भइरहेको शर्मा राजेन्द्र कुमार जेवीका सहायक प्रोजेक्ट म्यानेजर शिवप्रसाद कार्कीले बताए। महोत्तरी जिल्लामा 10,938 भन्दा बढी बालबालिका कुपोषणबाट प्रभावित छन्। जिल्ला स्वास्थ्य कार्यालय महोत्तरी र युनिसेफले जलेश्वरमा आयोजना गरेको बाढ़ी प्रभावित जिल्लाहरूमा कुपोषणको एकीकृत व्यवस्थापन कार्यक्रममा 6 महिनादेखि 59 महिनासम्मका 10,938 जना बालबालिकामा कुपोषणबाट प्रभावित भएको तथ्याङ्क सार्वजनिक गरिएको हो। ती मध्ये 9,050 जनामा मध्यम कुपोषण र 1,888 जनामा कडा कुपोषण देखिएको छ। जिल्लामा 17% भन्दा बढी बालबालिका कुपोषणका शिकार बनेका छन्। कडा कुपोषणका कारण जिल्ला अस्पताल जलेश्वर र बर्दीवासमा उपचारार्थ भर्ना भएका 243 मध्ये 64 जनालाई निको भएर घर फर्किसकेका छन् भने बाँकी बालबालिकाको उपचार भइरहेको जिल्ला स्वास्थ्य कार्यालयले कार्यक्रममा जानकारी गराएका थिए। प्रतिनिधि सभा क्षेत्र नम्बर 1 नेपाली कांग्रेसका उम्मेद्वार पूर्व राजदूत दीपक कुमार उपाध्याय विरूद्ध स्वतन्त्र उम्मेद्वारी दिएका नेपाली कांग्रेसका नेता दुर्गा सेनले आधिकारिक उम्मेद्वार उपाध्यायलाई सहयोग गर्ने घोषणा गरेका छन्। नेपाली कांग्रेस निर्वाचन परिचालन समितिले तौली हमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेपाली कांग्रेसका महासमिति सदस्य सेनले पार्टीको टिकट वितरण प्रक्रिया प्रति असन्तुष्टि व्यक्त गर्दै स्वतन्त्र उम्मेद्वारी दर्ता गरे पनि पार्टी नेतृत्वसँगको विभिन्न चरणको छलफल पश्चात आफूले आधिकारिक उम्मेद्वार उपाध्याय सहयोग गर्ने निर्णय गरेको बताए। सो अवसरमा स्वतन्त्र उम्मेद्वारी दिएका नेता सेनले आफू र आफू निकटका कार्यकर्ताहरू नेपाली कांग्रेसको प्रचार प्रसारमा हिँड्ने बताए। नेपाली कांग्रेसका महासमिति सदस्य दीपक लम्साल नेपाली कांग्रेस परित्याग गरी नेकपा एमालेमा प्रवेश गरेका छन्। लम्सालले पत्रकार सम्मेलनको आयोजना गरी कांग्रेस परित्याग गरी एमालेमा प्रवेश गरेको जानकारी दिएका हुन्। 30 वर्ष नेपाली कांग्रेसको राजनीति गरेका लम्सालले पार्टीले टिकट वितरणमा एकपक्षलाई मात्र स्याङ्जामा टिकट पाएको बताए। स्थानीय तहको निर्वाचनमा पनि छवि बिग्रेका भ्रष्ट चरित्र भएका अलोकप्रिय उम्मेद्वारका कारणले पुतली बजारमा कांग्रेसले पराजय भोग्नु परेको पत्रकार सम्मेलनमा बताए। विभिन्न सामाजिक संघ संस्थामा समेत राम्रो छवि बनाएका लम्सालले कुनै हालतमा कांग्रेसमा आफू नफर्किने र आगामी निर्वाचनमा नेकपा एमालेको चुनाव चिन्ह सूर्यमा मतदान गरी नेकपा एमालेलाई अत्याधिक मतले जिताउन सबैसँग आग्रह गरे। पत्रकार सम्मेलनको समयमा आँखाभरि आँसु बनाएका लम्सालले पहिले नै नेकपा एमालेको टिकट लिएको जानकारी दिए। उनले स्याङ्जा क्षेत्र नम्बर 1 एमालेका उम्मेद्वार नारायण मरासिनीको हातबाट टीका लगाएर एमालेमा प्रवेश गरेको बताए। कार्यक्रममा नेपाली कांग्रेस पुतली बजार नगर प्रमुख वेद प्रकाश दोरङ्गाले पनि आफूले राजनीतिबाट सन्यास लिएको बताए। निर्वाचन आयोगले निर्वाचन तथा मतदानका बारेमा कर्मचारी एवं मतदातालाई जानकारी दिने उद्देश्यले भक्तपुरमा नमूना मतदान कार्यक्रम सम्पन्न गरेको छ। भक्तपुरको सूर्य विनायक नगरपालिका वडा नम्बर 5 स्थित चक्रपाणी चोकमा आयोगले पहिलो नमूना मतदान कार्यक्रम गरेको हो। कार्यक्रममा मतदान शुरू हुनुभन्दा अगाडिदेखि मतगणनासम्मका सबै प्रक्रिया नीति नियमका बारेमा जानकारी दिएको थियो। मतदान गर्न मतदातालाई सहज होस् र स्थानीय निकायको झैं यो निर्वाचन मतदान बद्दर नहोस् भन्नका लागि यो नमूना कार्यक्रम गरिएको जिल्ला निर्वाचन कार्यालय भक्तपुरका प्रमुख उमेश राईले बताए। उक्त कार्यक्रममा सहभागी भएका स्थानीय मतदाताहरूले यस्तो कार्यक्रम शहरी क्षेत्रमा नभई जिल्लाका दुर्गम तथा ग्रामीण क्षेत्रमा गर्नुपर्ने बताएका छन्। यो पटकको निर्वाचनमा 3 मतपत्रको 4 चिन्हमा मतदान गर्नुपर्ने हुँदा मतदाता अलमलमा पर्न सक्ने भएकोले यसबारे आयोगले मतदाता शिक्षालाई प्रभावकारी बनाउनु पर्ने स्थानीयको भनाइ छ। आगामी 21 मंगिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पर्वतमा उम्मेद्वारी दर्ता गराएका दलहरूलाई निर्वाचन कार्यालय पर्वतले निर्वाचन चिन्ह प्रदान गरेको छ। कार्यालयले निर्वाचन चिन्ह प्रदान गरेसँगै अब उम्मेद्वारलाई प्रचार प्रसारका लागि बाटो खुलेको छ। आगामी मंगिर 21 गते हुन लागेको आसन्न संघ र प्रदेश सभा प्रतिनिधिको निर्वाचन चिन्ह प्रदान गरिएको छ। मुख्य निर्वाचन कार्यालय पर्वतले उम्मेद्वारी परेका संघका उम्मेद्वारहरूलाई
14 प्रकारका चिन्ह प्रदान गरेको हो। प्रदेश सभा प्रतिनिधिको उम्मेद्वारका लागि निर्वाचन क्षेत्र ख का लागि 8 र क का लागि 6 चिन्ह प्रदान गरिएको जिल्ला निर्वाचन अधिकारी लछु शर्माले जानकारी दिए। निर्वाचन चिन्ह प्राप्त गरे लगतै उम्मेद्वार नमूना मतपत्र सहित मतदाताको घर आँगनमा पुगेर मत माग्ने कार्य सुरु गर्न लागेका छन्। रामेछाप जिल्लाको सदरमुकाम मन्थलीमा 2 दिने मतदाता प्रशिक्षक प्रशिक्षण तालिम सम्पन्न भएको छ। मंगसिर 10 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनलाई लक्षित गरी मतबद्दर हुने सम्भावनालाई कम गर्ने उद्देश्यले नेपाल मतदाता शिक्षा मञ्च रामेछापले तालिमको आयोजना गरेको हो। तालिममा नेपाल मतदाता शिक्षा मञ्च जिल्ला कार्य समितिका पदाधिकारीहरू 15 जनाको सहभागिता रहेको थियो। तालिममा जिल्ला निर्वाचन कार्यालय रामेछापका निर्वाचन शिक्षा तालिम संयोजक मुकुन्द पोखरेल, नेपाल मतदाता शिक्षा मञ्च काठमाडौँ हिमाल महत, नेपाल पत्रकार महासंघ रामेछापका अध्यक्ष रमेश ढुङ्गेलले सहजीकरण गरेका थिए। प्रशिक्षक पोखरेलले मतदाता शिक्षाका लागि गाउँ जाने कुनै सहजकर्ताले पार्टी विशेष प्रचार भएमा कारवाही हुने समेत बताए। नेपाल तीर्थ प्रकाश संघका केन्द्रीय अध्यक्ष 108 स्वामी देवराज प्रपन्नाचार्यले नेपालमा प्रशस्त रूपमा रहेका पर्यटकीय तथा दर्शनीय धार्मिक स्थलहरूको संरक्षण प्रवर्धन र विकास गर्न सके देश समृद्ध बन्ने बताएका छन्। संघको उदयपुर शाखा अरूणा पुष्प वाटिकाले आगामी मंगसिर 3-17 गतेसम्म गर्न लागेको तेस्रो वार्षिक उत्सव तथा श्रीमद भागवत गीता ज्ञान सागर धनधान्याञ्चल महायज्ञको बारेमा जानकारी दिन गाईघाटमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष प्रपन्नाचार्यले सो कुरा बताएका हुन्। उनले नेपालका धार्मिक थलोहरूको संरक्षण गरेर प्रचार प्रसार गरेर विदेशी धार्मिक पर्यटक मार्फत प्रशस्त आय आर्जन भित्राउन सकिने बताए। उनले 3 करोड नेपालीको पैसा भारतमा गइरहेको यथार्थ कोट्याउँदै 19 करोड भारतीयको पैसा अब नेपालमा भित्राउने गरी धार्मिक स्थलहरूको विकासमा जोड़ दिनुपर्ने बताए। उनले नेपालमा अत्यन्तै महत्वपूर्ण धार्मिक स्थलहरू रहेकाले त्यसबाट विदेशी पर्यटकहरू भित्रै देश समृद्ध पार्न सकिने बताए। दोस्रो चरण अन्तर्गत आगामी मंगसिर 21 गते हुन गइरहेको प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनको लागि सिन्धुली जिल्लामा चुनावी प्रचार प्रसारका गतिविधिहरू विभिन्न राजनीतिक दलका उम्मेद्वारहरूले तीव्र रूपमा अगाडि बढाउन थालेका छन्। आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा मतदाताहरूको घर दैलोमा पुगी मत माग्न सिन्धुलीका वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारहरू आफ्ना कार्यकर्ता तथा समर्थक शुभेच्छुकहरूका साथ चुनावी कार्यक्रममा अगाडि बढेका छन्। हिउँदको समयमा निर्वाचन नजिकिरहँदा आफ्नो मताधिकारको प्रयोग गरी आफूले रुचाएको प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य चयन गर्ने अवसर आएपछि यतिखेर सिन्धुली जिल्लाका मानव बस्ती र सड़कहरू नै निर्वाचनमय बनेका छन्। सुर्ती नियन्त्रण जिल्ला सञ्जाल स्याङ्जाको आयोजनामा स्वास्थ्य अधिकार वर्ष पुस्तक प्रकाशनको सन्दर्भमा स्वास्थ्य अधिकार सम्बन्धी अभिमुखीकरण तथा पत्रकार भेटघाट कार्यक्रम स्याङ्जा सदरमुकाममा सम्पन्न भएको छ। सञ्जालका पदाधिकारी र पत्रकार बीच स्वास्थ्य अधिकारका बारेमा छलफल एवं अन्तर्क्रिया भएको हो। छलफल कार्यक्रममा सुर्ती नियन्त्रण सञ्जाल प्रदेश नम्बर 4 का संयोजक हरिप्रसाद पौडेलले स्वास्थ्यको परिभाषा दिँदै स्वास्थ्य क्षेत्रको बारेमा चर्चा गर्न अनुरोध गरे। कार्यक्रममा जनस्वास्थ्य कार्यालयका तथ्याङ्क सहायक राजेन्द्र पराजुलीले आमा सुरक्षा, निशुल्क स्वास्थ्य, परिवार नियोजन र संविधानमा मौलिक हकका रूपमा सूचीकृत स्वास्थ्य अधिकारका बारेमा छुट्टा छुट्टै कार्यपत्र प्रस्तुत गरेका थिए। कार्यक्रममा पत्रकार महासंघ स्याङ्जाका अध्यक्ष ओम प्रकाश शर्मा, जनस्वास्थ्य अधिकृत रामचन्द्र अर्याल, पत्रकार भवानी अधिकारी र समाजसेवी पृथ्वी राज पोखरेल लगायतले स्वास्थ्य क्षेत्र जटिल बन्दै गएकोमा चिन्ता व्यक्त गरे। जिल्ला शिक्षा कार्यालय महोत्तरीले विद्यालयमा गुनासो सुनवाई संयन्त्र व्यवस्थापन कार्यविधि 2074 प्रकाशन गरेको छ। सेभ द चिल्ड्रेन र सामुदायिक परिवार कल्याण संघ धनुषा महोत्तरीको संयुक्त सहयोगमा जिल्ला शिक्षा कार्यालय महोत्तरीले सो कार्यविधि प्रकाशन गरेको हो। विद्यालयमा गुनासो सुनवाई संयन्त्र व्यवस्थापन कार्यविधि 2074 जिल्ला शिक्षा अधिकारी ठूलोबाबु दाहालले एक कार्यक्रम बीच विमोचन गरे। नेपाल सरकारले ल्याएको शिक्षा नीतिमा बालबालिकालाई बिना भेदभाव सुरक्षित र सुरक्षित वातावरणमा सिकाइ गर्ने प्रणालीको विकास गर्न जिल्लाका सबै माविहरूमा गुनासो सुनवाई संयन्त्रलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउन सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका सदस्य, अभिभावक, विद्यार्थी लगायत सबै सरकारवालाहरूलाई प्रशिक्षित र उत्तरदायी बनाउन यस कार्यविधिले महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। नेपालगंजमा बेसबल खेलको 3 दिने प्रशिक्षण सञ्चालन गरिएको छ। बाँके बेसबल तथा सफ्टबल संघको आयोजनामा नेपालगंज, खजुरा र कोहलपुर स्थित विभिन्न विद्यालयका विद्यार्थीहरू तथा प्रहरीहरूलाई अमेरिकाको न्यासिभिले टेनेसी शहर स्थित स्टेशन हिल बेसबल टीमका प्रशिक्षकद्वारा प्रशिक्षण प्रदान गरिएको आयोजकले जनाएको छ। संघद्वारा आयोजित बेसबल क्लिनिक तथा अन्तर्विद्यालय च्याम्पियनसिपको उद्घाटनसँगै खेलको प्रशिक्षण शुरू भएको हो। नेपालगंज उपमहानगरपालिका
का मेयर डाक्टर धवल शमशेर राणाले प्रशिक्षकहरूलाई बेसबल खेलको सामग्री हस्तान्तरण गर्दै प्रशिक्षणको उद्घाटन गरेका हुन्। पश्चिम नेपाल र नेपालगंजका लागि बेसबल खेल नौलो भएकोले संघले यस खेलको विकासका लागि बढी मेहनत गर्नुपर्ने आवश्यक रहेकोले हाल कक्षा 6-10 कक्षामा अध्ययन गर्ने विद्यार्थीहरूलाई प्रशिक्षण गरिएको संघका केन्द्रीय अध्यक्ष असित शमशेर जबराले जानकारी दिए। आगामी मंगसिर 10 गते हुने निर्वाचन तिथि नजिकिँदै जाँदा रामेछापमा राजनीतिक दलहरूबाट आचार संहिता उल्लंघनका घटनाहरू बढ्न लागेका छन्। दलहरूबाट आचार संहिता उल्लंघन हुँदा पनि सरकारवाला निकाय भने मौन छ। निर्वाचन आचार संहिता 2072 तेस्रो संशोधनले सार्वजनिक स्थलमा प्रचार सामग्रीहरू राख्न पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। आचार संहिताको परिच्छेद 2 उम्मेद्वार राजनीतिक दल तथा सम्बन्धित व्यक्तिले पालना गर्नुपर्ने आचरणको 4 निर्वाचन प्रचार प्रसारको लागि धार्मिक सांस्कृतिक पुरातात्विक ऐतिहासिक स्थल वा सार्वजनिक संस्थाको भवन स्मारक पर्खाल सड़क खम्बा वा संरचना लगायत कुनै पनि सार्वजनिक स्थलमा पर्चा टाँस्न लगाउन वा लेख्न लगाउन नहुने उल्लेख छ। चुनाव प्रचार प्रसारमा राजनीतिक दलका चिन्ह अंकित ज्याकेट कमिज टी शर्ट टोपी गम्छा वा अन्य कुनै पनि पहिरन स्टिकर लोगो झोला ट्याटु जस्ता सांकेतिक सामग्रीहरू उत्पादन प्रयोग र बिक्री गर्न वा प्रदर्शन गर्न गराउन पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। यस विपरीत जिल्लाको सदरमुकाम मन्थलीदेखि जिल्लाको सबै गाउँपालिका र नगरपालिकाका सार्वजनिक स्थलहरूमा प्रमुख राजनीतिक दलहरूले पोस्टर तथा पर्चा टाँसेर आचार संहिता उल्लङ्घन गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोग क्षेत्रीय कार्यालय जनकपुरले महोत्तरीको सदरमुकाम जलेश्वरमा मानव अधिकारको उल्लंघन विषय कार्यशाला गोष्ठी सम्पन्न गरेको छ। कार्यक्रममा मुलुकका नागरिक प्रतिको सम्मान र मानव अधिकार मैत्री बनाउन लागिपर्ने बाल अधिकारको संरक्षण तथा सम्वर्धनमा अवधारणागत स्पष्टता सहितको समबुझाइका साथ बाल संवेदनशीलता अभिवृद्धि गर्न महिला हिंसा र बाल तस्करी न्यूनीकरणमा जोड़ दिएका थिए। कार्यशाला गोष्ठीमा सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख राजनीतिक दलका नेता तथा संचार कर्मी र सुरक्षा कर्मीले मानव अधिकार सवालको सम्बन्धमा महोत्तरीको गतिविधि रणनीतिक योजना र सुझाव समेत राखेका थिए। देशका खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। हामी यस कार्यक्रममा त्यस्ता खबरलाई स्थान दिन्छौ जुन खबर ओझेलमा परेको छ र पढ्न सक्छ खबर। कार्यक्रम एभिन्यू चार्ट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुने नै छौ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यू खबर। नमस्कार।